हामी सबैजनालाई संसार सत्य लाग्छ। हाम्रो परिवार, हाम्रो समाज, हाम्रो देश, हाम्रो परिवेश, हामी जहाँ बस्छौँ हामीलाई सत्य लाग्छ। तर अध्यात्मवाद र सन्त महात्माहरूले भने तिमीले अहिले पनि सत्य पाएको छैनौ भने हामीलाई अचम्म लाग्छ। जीवित आमा बाबा, जीवित समाज, जीवित परिवार हामी पाएर पनि सन्त महात्माले फेरि हामीलाई सत्य नै खोज भनिरहेको छ। सुन सुन साथी हो सुन न, सत्य कुरा मनमा गुन न। द्याट मिन्स हामीलाई एउटा क्वेसन हुन्छ कि मैले सत्य चाहिँ जान्नु अझै बाँकी रहेछ भने व्हाट इज ट्रुथ? सत्य के हो त? भगवान बुद्धले यही सत्यको लागि सबै त्यागे। जति पनि महान पुरुषहरूको इतिहास हेर्नुहोस्, उहाँहरूले जीवनमा सत्यलाई अनुभव गर्नुको लागि, सत्यलाई जब आलिङ्गन गर्न चाहे, उहाँहरूले जीवनमा केही बलिदान गरे। त्यसले गर्दाखेरि जीवनलाई एउटा सृष्टिको मुकुट किन भन्यो भन्दाखेरि यदि सत्यलाई जान्न चाहन्छौ भने, यदि तिमीले ट्रान्सफर्मेसनलाई जान्न चाहन्छौ भने, यदि तिमीले साँचो जीवनको रहस्यलाई बुझ्न चाहन्छौ भने हे मानव, तिमी भित्रको कन्सियसनेसलाई, तिमी भित्रको चेतनालाई जाग भन्यो। यो जुन सत्य हामी भित्र श्वास छ। अब अध्यात्मले त के भन्छ? झुटा श्वासका आना जाना, झुटा मोह पसारा भनेको छ। झुटे सारे रिश्ते नाते भनेको छ। हाम्रो जति पनि रिलेसनसिपहरू यो संसारमा अहिले जुन हामी छ, अध्यात्मवादले त त्यसलाई पनि झुटो भन्दैछ। तर त्यो भन्नु खोजेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अध्यात्म दृष्टिकोणबाट तपाईँले सोच्नुभयो भने त्यो रिलेसनसिपहरू पर्मानेन्ट छैन, टेम्परेरी छ भनेको रहेछ। छोरा र आमाको रिलेसन पनि टेम्परेरी, परिवारको रिलेसन पनि, परिवारमा जो छ त्यो पनि टेम्परेरी। पर्मानेन्ट के छ जीवनमा भन्दाखेरि चाहिँ जीवनमा यदि तिमीले यो श्वासलाई जान्यौ भने, जीवनमा यदि तिमीले यो कन्सियसनेसलाई जान्यौ भने तिमीले जीवनमा बाजी मार्यौ। अनि जति पनि महान पुरुषहरूको किताब पल्टाएर हेर्नुहोस्, महान पुरुषहरूले सबभन्दा पहिला आफ्नो जीवनमा सत्य नै प्राप्त गरे, सत्य नै खोजे अनि दर्शाउनेवालाकोमै गए। कुनै पनि महान पुरुषले आफैले ज्ञान पाएन। एकपल्ट खोजेर हेर्नुहोस्, कतिजनाले प्रश्न गर्नुहुन्छ विवेकानन्दको गुरु को थियो, रामकृष्ण परमहंसको गुरु को थियो, कबीरको गुरु को थियो, सोक्रेटिसको गुरु को थियो। सबैजनाले यहाँ प्रश्न गर्छन्, सजनौ, गुरु बिना ज्ञान हुनै सक्दैन, ज्ञान बिना ध्यान कहिले पनि हुन सक्दैन। यो सिद्धान्त स्पिरिचुअलिटीको, अध्यात्मको सिद्धान्त हो। गुरु बिना ज्ञान हुनै सक्दैन। अध्यात्म जागरण बिना मान्छेले आँखा बन्द गरेर मेडिटेसनको टेक्निकलाई मात्र बुझ्न सक्छ। आँखा बन्द गरेर मात्र बस्ने मेडिटेसन होइन। यो गल्ती सिद्धार्थले आफ्नो जीवनमा गर्नुभएको थियो। जब उहाँ मलबाट निस्केर गए, एउटा रुखको मुनि बसेर बसे अनि उहाँलाई त्यो भनिदिने व्यक्तिले यति मात्र भनिदिएको थियो, उयो रुखको मुनि तल बसेर आँखा बन्द गरेर बस, मुक्ति प्राप्त हुन्छ भन्दै। भएन नि। सिद्धार्थले जीवनमा त्यो सत्यलाई प्राप्त गर्नुको लागि अज्ञानता हटाएको थिएन, ज्ञान थिएन। उसलाई भित्रको त्यो आत्मज्ञानको चाबी कसैले पनि दिएको थिएन। तर उसको जीवनमा परिवर्तन आए र सुजाता देवीले उसलाई सिद्धार्थदेखि बुद्धमा परिणत बनाइदिए। रामकृष्ण परमहंसले पनि 35 वर्ष रिद्धि सिद्धि प्राप्त गरेका थिए। रामकृष्ण परमहंसले गर्व गरेका थिए, मेरो पूजाले काली माता प्रसन्न हुन्छ र म काली मातालाई कुनै पनि समयमा प्रकट गर्न सक्छु। उसले गरेर पनि देखाइदिए। रिद्धि सिद्धि प्राप्त गरेका थिए। त्यो पनि भयङ्कर ठुलो कुरा हो। तर पनि जीवनमा राति सुत्दाखेरि निन्द्रा लाग्थेन रामकृष्ण परमहंसलाई। आई एम मिसिङ समथिङ फ्रम माई लाइफ भन्यो। मैले यत्रो गरेर पनि तर मलाई किन निन्द्रा लागेको छैन, मैले मेरो जीवनमा केही मिस गरिराख्छु भन्ने उसलाई सङ्केत गरिराख्थ्यो। 35 वर्षको पूजा गर्दाखेरि त त्यस्तो नहुनु पर्ने सजनो। त्यही रामकृष्ण परमहंसको जीवनमा एउटा सन्तले परिवर्तन ल्याइदिए। बेलुकाको समयमा पूजा सकेर जङ्गलमा घुम्न गए। एउटा सन्त महात्माले सुनाउँदै थिए, जति नै देवी देवताको पूजा गर, जति नै देवी देवतालाई प्रकट गर, समयको तत्त्वदर्शी महान पुरुषको शरणमा जबसम्म जाँदैनौ र दिव्य नेत्रको ज्ञान हुँदैन, तिमीले गरेको रिद्धि सिद्धि पूजापाठ विफल भएर जान्छ भनेर भन्दै सन्त महात्माले सत्सङ्ग सुनाउँदै थिए। अनि रामकृष्ण परमहंसले त्यो सत्सङ्ग बसेर सुनेको थिएन सजनो। रामकृष्ण परमहंसले त्यो सत्सङ्ग रुखको पछाडिबाट सुनेको। उसलाई अभिमान थियो, म त देवीलाई प्रकट गर्ने व्यक्ति, म यो साधुको शरणमा गएर किन सत्सङ्ग सुन्छु भन्ने अभिमान थियो। सत्सङ्ग सकिसकेर रामकृष्ण परमहंसले वितर्क गरे।
मैले त कालीलाई प्रकट गर्ने भयो रामकृष्ण परमहंस, तिमीले त देवी देवताको पूजा गर्नाले केही पनि हुँदैन भन्यौ। कसरी तिमीले यो कुरा भन्नु सक्छौ भन्दाखेरि मैले अहिले भनेको कुरा जाऊ तिम्रो काली मातालाई गएर सोध भने। कथा लामो छ सजनो। रामकृष्ण परमहंसले काली मातालाई गएर भन्छन् यो सबै घटना। जङ्गलमा एउटा साधु भेटे, साधुले समयको तत्त्वदर्शीकोमा जानु भन्यो, तपाईँको दर्शन गर्नाले पनि मेरो कल्याण छैन रे भन्दाखेरि काली माताले हो रामकृष्ण परमहंस, 35 वर्ष तिमीले मलाई प्रकट गर्यौ, तिमीले मेरो शारीरिक रूपको दर्शन गर्यौ, तिमीले मेरो आत्मिक रूपको दर्शन गरेको छैनौ। तिमीले यदि मेरो भित्रको ज्योति आत्मिक रूप दर्शन गर्न चाहन्छौ भने तिमी त्यही सद्गुरु महाराजको चरणमा जाऊ, मेरो चरणमा आउराने तिम्रो कल्याण छैन भन्दै। सजनो, रामकृष्ण परमहंस ती साधुको शरणमा गए। ती सन्तको नाम थिए तोतापुरी महाराज। तोतापुरी महाराजजीले रामकृष्णलाई ब्रह्मज्ञानी बनाइदिए। 35 वर्षको पूजा। त्यति बेला पो थाहा पाए त रामकृष्ण परमहंसले मैले त केही न केही जीवनमा मिस गरेको रहेछु भन्ने। अनि जब तोतापुरी महाराजजीकोबाट दिव्य दृष्टि प्राप्त गरेर जब रामकृष्ण परमहंस त्यो कोठामा भजनमा बसे, उले काली मातालाई शब्द बानीबाट बोलाउनु परेन, उले आत्माको वाणीबाट काली मातालाई बोलाए। अनि अरू बेला उले अनेक रीति सिद्धि तन्त्र मन्त्रहरू उच्चारण गरेर काली माता 1 घण्टा 1.5 घण्टा पछि प्रकट हुन्थे। रामकृष्ण परमहंसले तोतापुरी महाराजजीकोबाट सानिध्य प्राप्त गरेर ज्ञान पाएर 1 सेकेन्ड भित्रमा जब नामको सुमिरनमा बसे, काली माता भित्रै प्रकाशको रूपमा प्रकट भएर उलाई दर्शन दिए। अनि त्यही रामकृष्ण परमहंसको मुखबाट निस्क्यो, या देवी सर्वभूतेषु ज्योति रूपेण संस्था नमस्तस्यै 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 नमो नमः। सजनो, मैले तपाईँहरूलाई यो घटना जुन भने यसले चाहिँ तपाईँहरूलाई एउटा के इङ्गित गर्छ भन्दाखेरि लिभिङ मास्टर समयको तत्त्वदर्शी गुरु महाराजकोमा जानै पर्छ, नभए कुनै पनि सिद्धान्त छैन। यदि भित्रको ज्योतिको दर्शन, आमाको गर्भको ज्ञानलाई अनुभव गर्नु छ भने हरेक जिज्ञासुले लिभिङ मास्टर खोज्नुहोस्, हामी मानव धर्ममा आउनुहोस् भन्दैन नि। डाक्टर जेपी अग्रवालले पनि यही भन्नुहुन्छ, एकपल्ट आफ्नो आफ्नो गुरुजीलाई सोध्नुहोस्, आफ्नो आफ्नो गुरुजनलाई सोध्नुहोस्, मलाई अरू ज्ञान होइन आमाको गर्भको ज्ञान चाहियो भनेर सोध्नुहोस्। यदि दियो भने वो मान पुरुष हो। सजनो, दिएन भने मानव धर्मको दरवाजा खुला छ। यहाँ आमाको गर्भको ज्ञान सन्त महात्माले तपाईँहरूलाई केही महिना सत्सङ्ग सुनेर त्यही ज्ञान तपाईँहरूलाई दिनुहुन्छ। तर हामीले समयको तत्त्वदर्शी मान पुरुषको इम्पोर्टेन्सलाई बुझ्नु जरुरी छ, महत्त्वलाई बुझ्नु जरुरी छ। गुरु हामीलाई किन चाहियो, हामीलाई लिभिङ मास्टरकोमा जानु किन जरुरी छ? आज हामीलाई जे चिज समाजमा चाहियो, घरमा चाहियो, हामी चेतनलाई नै माग्छौँ। हामी पैसा रुपियाँ माग्छौँ, चेतनलाई माग्छौँ। हामी खानेकुरा माग्छौँ, चेतनलाई माग्छौँ। इष्टमित्र पनि हामीलाई चेतन चाहियो, समाजमा बोल्ने व्यक्ति पनि चेतन चाहियो, स्कुलमा पढाउने टिचर पनि चेतन चाहियो। तर हामीले मान्ने देवी देवता हामीले जडलाई मानिराख्छौँ। तर हामीलाई फेरि त्यही जडले सङ्केत गरेको छ कि हे मानव, बाहिरको आँखा संसार हेर्नुको लागि ईश्वरले दिएको, बाहिरको नेत्रले तिमीले मेरो दर्शन गर्न सक्दैनौ। इफ यु वान्ट टु सी द लाइट अफ गड, बाइबलमा भनेको छ यु निड टु ह्याभ द डिभाइन भिजन भनेको छ। डिभाइन भिजन कहाँबाट ल्याउने भन्दाखेरि तिमीमै विद्यमान छ, तर त्यो डर्मेन्ट भएर बसेको छ, बन्द भएर बसेको छ। यो बन्द भएको आँखालाई खोल्नेवाला 10 दुनियाँ हुँदैन, 2 जना पनि हुँदैन। बन्द भएको आँखा खोल्नेवाला संसारमा एकैजना हुन्छ, उसलाई नै भन्यो समयको तत्त्वदर्शी मान पुरुष भनेर उसलाई नै समाजले डिफाइन गरेको छ भन्यो। रामकृष्ण परमहंस समयको तत्त्वदर्शी थिए, विवेकानन्द समयको तत्त्वदर्शी थिए, कबीर समयको तत्त्वदर्शी थिए, तुलसीदासले पनि त्यही आँखा खोलिदिएको हो, स्वामी रामानन्द स्वामीले पनि कबीरको त्यही आँखा खोलिदिएको हो। सजनो, तर समय समयमा खोले, उहाँहरू पनि इमोर्टल भएन, उहाँहरूको पनि यो पञ्चभौतिक शरीर लिएर आउनुभएको थियो, उहाँहरू पनि त्यो पञ्चभौतिक शरीरलाई त्यागेर यो संसारबाट जानुभयो। जसरी एउटा क्यान्सर ट्रिटमेन्ट गर्ने 25 वर्ष अगाडि एउटा डाक्टर थियो, त्यो डाक्टरले 5-6 वर्ष ट्रिटमेन्ट गरिसकेपछि डाक्टर मर्छ, बिमारी रहन्छ, अर्को डाक्टरले आएर क्लेम गर्छ अब म जाति पार्छु भन्छ। त्यो डाक्टरले पनि केही वर्ष ट्रिटमेन्ट गरेर ऊ जान्छ, बिमार रहन्छ, डाक्टर मरेर जान्छ, फेरि अर्को डाक्टर आउँछ। टाइम फ्याक्टरको कुरा मात्र हो। यसरी नै विवेकानन्दले त्यो अज्ञानता हटाए, रामकृष्ण परमहंसले त्यो अज्ञानता हटाए, कबीर तुलसीदासले हटाए भनेपछि अहिले तपाईँले उहाँहरूको फोटोको अगाडि, विवेकानन्दको तस्विरको अगाडि, भगवान बुद्धको मूर्तिको अगाडि मेरो अज्ञानता हटाइदिनुहोस् भनेपछि जन्मभर हटाउन सक्दैन, किनभने चेतन हुनुहुन्न, जडमा हुनुहुन्छ। लिभिङ मास्टरकोमै जानुपर्छ, चेतन महान पुरुषकोमै जानुपर्छ, जसले आफ्नै कन्सियसनेसको कन्सियसनेस भएर अरूलाई ज्ञान दिइरहेको छ। सेल्फ डिसिप्लिन। त्यसले गर्दाखेरि हामीलाई त अहिले कति सौभाग्य छ सजनो। अहिले त म तपाईँहरूलाई यतिसम्म भन्न चाहन्छु, यति सजिलो छ अहिले ज्ञान। केही महिना सत्सङ्ग सुनिसकेर तपाईँहरूले आत्मज्ञान पाउनुहुन्छ।
तर एउटा तपाईँहरूलाई म घटना भन्न चाहन्छु। एक साधु थिए, उहाँ पछि साधु बन्ने एक राजाका सेनापतिका एक छोरा थिए रजबदासजी। राम्रो सुन्नु होला यो कथा, बाकै घटना। रजबदासजी यति ठुलो घरानाको एकजना व्यक्तित्व थिए। रजबदासजी बिहा गर्नुको लागि बारात लिएर आफ्नो महलबाट निस्के। अनि बिहा गर्नुको लागि महलबाट निस्केर यति भयङ्कर शेरवानी लगाए, यस्तो मुकुट लगाए। अनि उसले जाँदै गर्दाखेरि के सम्झ्यो, दादु दयाल, उसको गुरुको नाम सुन्नुहोस् है राम्रो प्रकारले। त्यति बेलाको समयको तत्त्वदर्शी थिए दादु दयाल। म दादु दयालको दर्शन गरेर बिहा गर्छु। मेरो हजुरबुवासँग म औँली पक्रेर उहाँको आश्रम जान्थेँ। म दादु दयालको आश्रम नगइकन म बिहा गर्दिनँ भनेर एउटा डिटर्मिनेसन लिए, सङ्कल्प लियो। अनि रजबदासजी पुरा बरात लिएर घोडामा राजा जस्तो बसेर मुकुट लगाएर आश्रम पसे। रजबदासजी आश्रम पस्दाखेरि दीनदयालु दादु दयाल मेडिटेसनमा हुनुहुन्थ्यो, समाधि। अनि उहाँले प्रणाम गरिसकेपछि एकछिनमा दादु दयालले आँखा खोल्नुभयो र रजबदासजीलाई अगाडि देख्नुभयो। अरे रजबदास, तँ त सानोमा मेरो आश्रम आउँथिस् तेरो हजुरबुवासँग, तँलाई मेरो आशीर्वाद चाहिएको छ भने तँलाई आशीर्वाद छ र राम्रो प्रकारले बिहा गर, राम्रो हेरेर बिहा गर्नु, जीवनलाई सफल बनाउनु भने। रजबदासजीले एक आँखामा आफ्नो सद्गुरु महाराजजीसँग आई कन्ट्याक्ट गर्दाखेरि सद्गुरु महाराजजीलाई देखेर ऊ पग्लियो। रजबदासजी र सद्गुरु महाराजजीको आई कन्ट्याक्ट हेर्नुहोस्। त्यति बेला दादु दयालले एक नजर रजबदासजीलाई पार्दाखेरि नै रजबदासजीले म बिहा गर्दिनँ हजुर, मलाई तपाईँको यो एक दृष्टिले मलाई खिच्यो, तपाईँप्रति एट्र्याक्ट भएँ म, र मलाई हजुरले गुरुवाणी सुनाइदिनुहोस्, मलाई सत्सङ्ग सुनाइदिनुहोस्, बिहे त म पछि गर्छु, तर मलाई तपाईँको सान्निध्यतामा मलाई यति शीतलता मिल्यो भनेर रजबदासजीले त्यही आश्रममा बसेर सेवा गर्छ। अनि सेवा गर्दा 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 लास्टमा रजबदासजीले के भन्छ, म बिहा गर्दिनँ, अब म यो जुन पोसाकमा आएको थिएँ अब म यो पोसाक त्यागिदिन्छु महाराज, म तपाईँकै दरबारमा बसेर म सेवा गर्न चाहन्छु भन्दाखेरि दादु दयालले त्यति बेला के भन्यो भन्दाखेरि, रजबदास तैँले यो जुन शेरवानी लगाएर आँक्छस्, यो शेरवानी तैँले खोल्नु पर्दैन। जुन शेरवानी लगाएर तैँले सत्यलाई जानेर एउटा वैराग्य प्राप्त गरिस्, त्यो कपडा तैँले किन त्याग्ने? तैँले यदि मेरो आश्रममा बसेर यदि आत्मज्ञानलाई जान्नु छ भने तैँले यही शेरवानी लगाएर यही मुकुट लगाएर पनि तँ यहाँ सेवा गर्नु सक्छस्, तैँले खोल्नु पर्दैन यो कपडा भने। सजनो, 122 वर्ष रजबदासजीले त्यही शेरवानी लगाएर त्यही मुकुट लगाएर गुरुको सेवा गरे। अनि लास्टमा के भए, दादु दयाल ब्रह्मलीन हुनुभयो। अनि रजबदासजीलाई नयाँ कपडाहरू कति ल्याइदिए, रजबदासजीले मानेन। जुन कपडामा म यो आश्रम आएको थिएँ, जुन कपडा मलाई मेरो दादु दयालले नखोल्नु भनेको छ, म यो कपडा खोल्दिनँ, म अर्को कपडा पनि लाउँदिनँ भने। अनि लास्टमा दादु दयाल ब्रह्मलीन हुनुभयो। अनि दादु दयाल ब्रह्मलीन भएको समयमा चितामा उसको सद्गुरु महाराजको लास जलिरहेको थियो, धन धन आगोमा आगो लागिरहेको थियो। अनि एकजना भक्तले पछाडिबाट भन्छ, रजबदास, जसलाई हेर्नेवाला थियौ, जोसँग बोल्थ्यौ, आज ती सद्गुरु महाराजजीको पञ्चभौतिक शरीर पनि त जलेर गयो, अब के हेर्छौ भन्दाखेरि, साँच्चै नै हो, जुन आँखाले मैले सद्गुरु महाराजजीको दर्शन गर्थेँ, जुन सद्गुरुलाई मैले हेरेर मैले शीतलता प्राप्त गर्थेँ, आज त्यही सद्गुरु मेरो जीवनमा छैन, अब म यो दुईटा आँखालाई बन्द गरेर प्रचार गर्छु भनेर रजबदासजीले त्यही कुर्तामा सजनो त्यही माथि आँखामा पट्टी बाँधेर आश्रम फर्केर अझै 10 वर्ष सेवा गरे भन्छ। उसले जीवनमा गुरु महाराजजीलाई कति महान र कति ठुलो सम्झेको थियो, यो घटनाबाट तपाईँलाई यो थाहा हुनुपर्छ। उसले जीवनमा भने यो त मैले संसार हेर्ने आँखा हो, अब जुन आँखाले मैले मेरो गुरुजीलाई हेरेको थिएँ, अब गुरुजी नै मेरोमा अगाडि छैन भने अब म यहाँ आँखाले कसलाई हेर्नु भनेर उसले पट्टी बाँधेर बसे। अनि उसले के भन्यो, एक्चुअली त्यो पट्टी बाँधेको चाहिँ किन रहेछ भन्दाखेरि, अब म यो संसारप्रति फर्केर हेर्दिनँ, यो मोह रूपी संसारप्रति म फर्केर हेर्दिनँ, किनभने डिस्ट्र्याक्सन्स यता पनि खिचातानी यता पनि खिचातानी छ। मैले पट्टी लगाइन भने फेरि म त्यो मेरो घरमा जानु सक्छु, फेरि म बिहे गर्न सक्छु, फेरि म मेरो गुरुलाई भुलिन सक्छु। त्यसले गर्दा म संसारलाई नदेख्नुको लागि म ज्ञान रूपी पट्टी, उसले पट्टी लगायो सजनो आँखामा। अनि उसले 122 वर्ष त्यो आश्रममा सेवा गरे। त्यसले गर्दाखेरि सजनो, यस्तो यस्तो महान भक्तहरू, यस्तो यस्तो सद्गुरु महाराजजीले पहिला परीक्षाहरू लेख्थे। त्यति बेलाका भक्तहरू सफल किन भए भन्दाखेरि उहाँहरूकोमा प्युरिफिकेसन थियो, उहाँहरूकोमा सुन्दरता थिए, त्यो ज्ञानप्रति उहाँहरूकोमा त्यो भावना यति उज्जवल थियो, यति शुद्ध थिए त्यो भावना। अध्यात्मवाद व्यक्ति पनि शुद्धता हुनु जरुरी छ। प्युरिफिकेसन अफ माइन्ड एकदमै इम्पोर्टेन्ट हो यो ज्ञानमा। मान्छेलाई थाहै छैन मानव धर्मले कस्तो चिज दिइराख्छ,
मानव धर्मले नानीहरूलाई संस्कार दिइरहेको छ, जुन संस्कार सिकाउनको लागि आज आमा बाउले लाख लाख रुपियाँ खर्च गरेर नानीहरूलाई स्कुलमा पठाएको छ। तर मानव धर्मको आश्रममा त्यही संस्कार फ्री अफ कस्ट नानीहरूलाई बालसभाको रूपमा सन्त महात्माले एउटा वरदान दिइरहनु भएको छ र पनि हामी बुझ्दैनौँ। त्यसले गर्दाखेरि हजुरहरूले प्रचार गर्नुहोस्। हजुरहरूको मात्र कल्याण होइन, हामीले बारम्बार भनेको छौँ, सत्सङ्ग तपाईँहरूको लागि मात्र होइन, सत्सङ्ग तपाईँहरूको अभिभावकको लागि, तपाईँको छोराको लागि, तपाईँको छोरीको लागि, तपाईँको बुहारीको लागि, तपाईँको श्रीमानको लागि यो सत्सङ्ग हो। यहाँ आइसकेपछि जसको पनि हृदय परिवर्तन हुन्छ। आज एकजना व्यक्तिले सोध्नुभयो मलाई, के धर्म हो भनेर सोध्नुभयो। यो कुन रिलिजन हो भन्दाखेरि यो मानव धर्म हो, ह्युमन रिलिजन। उहाँले त्यो नाम सुन्ने बित्तिकै उहाँलाई एट्र्याक्ट भयो। उहाँले अन्त मलाई के भन्नुभयो, उत्तम सर म नाम सुनेरै मलाई प्रभावित भएँ म भने। साँच्चै नै मानव धर्म। यहाँ हरेक जातिका हिमाल पहाड तराईका यहाँ व्यक्तिहरू हुनुहुन्छ। यहाँ कामी दमै सार्के गुरुङ सबैजना हुनुहुन्छ। हामीले पहिला पनि भनेका छौँ, मानव धर्मको गेट सबैको लागि खुला हो। यहाँ जो आउँछ, यहाँ कसैको धर्म परिवर्तन हुँदैन, यहाँ कसैको हृदय परिवर्तन हुन्छ। हृदय परिवर्तनको लागि सन्त महात्माको सत्सङ्ग सुन्न जरुरी छ। हाम्रो युवाहरूको हेर्नुहोस्, हाम्रो यहाँ डक्टर्सहरू छन्, हाम्रो यहाँ इन्जिनियर्सहरू छन्, हाम्रो यहाँ कस्ता कस्ता बिजनेसम्यानहरू छन्, हाम्रो यहाँ स्कुलका प्रिन्सिपल्सहरू हुनुहुन्छ, हाम्रो यहाँ स्कुलका टिचर्सहरू हुनुहुन्छ, हाम्रो यहाँ कतिजना होटलको व्यवसायहरू गर्नेहरू हुनुहुन्छ। सबैजनाले आफ्नो नानीहरूलाई आश्रम ल्याएर आज त्यो एउटा सद्मार्गको बाटोमा लानुभएको छ। सजनो आज के भइरहेको छ भन्दाखेरि हामी मात्र सीमित भयौँ, हामी मात्र सुनिरहेको छौँ। हामीले बारम्बार तपाईँहरूलाई यो माइकबाट भनेका छौँ, यो सत्सङ्ग तपाईँहरूको लागि मात्र होइन, तपाईँहरूको नानीहरूको लागि पनि हो, तर ल्याउनै हुन्न हजुरहरूले। त्यसले गर्दा आउनुहोस्, रिलिजनको परिभाषा, धर्मको परिभाषा समयको तत्त्वदर्शी महापुरुषको दरबारमा सजिलोसँग पाउँछ। त्यसले गर्दा आज हेर्नुहोस्, हामीले अहिले भर्खर भाइले भन्यौँ 29 गते भानु जयन्ती छ। मानव धर्मले बुद्ध जयन्ती पनि मनाउँछ, मानव धर्मले भानु जयन्ती पनि मनाउँछ, मानव धर्मले रामनवमी पनि मनाउँछ। मानव धर्मले अनेक जुनै पनि फेस्टिभल्स होस्, चाहे त्यो नेवारको फेस्टिभल्स होस्, चाहे त्यो कुनै पनि गुरुङको फेस्टिभल्स होस्, मानव धर्मको आँगनमा कुनै पनि फेस्टिभल मनाइन्छ। किनभने सद्गुरु महाराज श्री सतपालजी महाराजजीले धर्मभन्दा पनि ठुलो मानवता अनि संस्कृति भन्नुभएको छ। जुन देशमा, जुन समाजमा, जुन घरमा संस्कृति र देश र आफ्नो रीतिरिवाजको सम्मान छैन, त्यो संस्था, त्यो रीतिरिवाज, त्यो देशले केही पनि गर्न सक्दैन भन्नुभएको छ। स्वयं गुरु महाराजजी नेपाल आउँदाखेरि अब तपाईँहरूलाई के भन्ने, नेपाली टोपी लगाएर आउनुहुन्छ। उहाँले यति माया गर्नुहुन्छ एउटा नेपाली कल्चरलाई। आज हामीले भानुभक्तको त्यो शिक्षाहरू किन दिनु सकेको छैनौँ? आज हामीले लक्ष्मीप्रसाद देवकोटालाई, हाम्रै देशमा जन्मिनु भएको देवकोटा भानुभक्तलाई किन चिनाउन सकेको छैनौँ? अन्तमा आज हामीले हाम्रै देशमा जन्मेको भगवान् बुद्ध यहीँ जन्मे अनि उहाँले दिनुभएको शिक्षा, उहाँले दिनुभएको ज्ञान आज हामीले फैलाउन सकेको छैनौँ। किन भन्दाखेरि समाज कम्पिटिसनको होडबाजीमा लागे, समाजले अज्ञानतालाई अँगाले अनि समाजले विद्वतालाई अँगाले, अनि विद्वता र अज्ञानतासँगै मिलिसकेपछि त बर्बाद भइहाल्यो नि सबै। ज्ञानी समाज त अगाडि बढ्नै सक्दैन नि। तर पनि हामी हरेस खानु हुँदैन। कस्तो कस्तो व्यक्तिहरूले आज ओपन हेर्नुहोस् च्यालेन्ज गरिरहेको छ संसारमा। घरबाट, समाजबाट दिदीबहिनीको अपहरण भइरहेको छ, दाजुभाइहरूको बर्बाद स्थिति भइरहेको छ। ओपनली समाजलाई, एडमिनिस्ट्रेसनलाई थाहा छ यो व्यक्तिले यसो गर्दैछ भन्दा पनि आज कतिजना एडमिनिस्ट्रेसनहरूले त्यो व्यक्तिहरूलाई केही पनि गर्न सकेको छैनन् भनेपछि हामी मानवताको प्रचार गर्न किन डराएको छौँ? हामी समयको तत्त्वदर्शी महापुरुषलाई साथ दिन किन डराएको छौँ? हामीले समयको तत्त्वदर्शी महापुरुषका सन्त महात्मालाई साथ दिन किन डराएको छौँ भन्दाखेरि हामी कायर बनेका छौँ। तर हामी पनि बाहिर गजरेर हामी पनि यो ज्ञानको प्रचार गर्न सक्यौँ भने सजनो जित हाम्रै हुन्छ, सत्यकै जित हुन्छ। ज्ञानले नै जित्छ, ज्ञानीले नै समाज परिवर्तन गर्छ, ज्ञानीले नै हृदय परिवर्तन गर्न सक्छ, ज्ञानीले नै एउटा सुरक्षित समाज शान्ति स्थापना गर्न सक्छ। त्यसले गर्दाखेरि ज्ञानी हुनु जरुरी छ। हामीले विद्वान त देख्यौँ त समाजमा, विद्वान समाजको हालत हेर्नुहोस्, केही पनि भन्नु पर्दैन हजुरहरूलाई। कम्पिटिसन विद्वानमै छ, खिचातानी विद्वानमै छ, तेरो र मेरो विद्वानमै छ। त्यही विद्वान सन्त समाजकोमा गइसकेपछि उसले सबै हाम्रो भन्ने हुन्छ, उसकोमा सबै ईश्वरको भन्ने हुन्छ। यो खालके भावना हाम्रोमा डेभलप गर्नुको लागि, यसलाई हामीले निरन्तरता दिनुको लागि, यो ज्ञानको डङ्का पिट्नुको लागि र यो मानवताको प्रचार र सद्भावनाको प्रचार गर्नुको लागि हामी एक्लैले केही पनि गर्न सक्दैनौँ। मानव धर्मलाई तपाईँहरूको पनि सहारा चाहिन्छ, जिज्ञासुहरूको पनि सहारा चाहिन्छ। जब हामी दुई हात मिलेर जब हामी अगाडि बढ्छौँ तब हाम्रो निश्चित छ, हाम्रो जित निश्चित छ। सजनो अमेरिकामा एकजना हेलेन भन्ने एकजना लेडी थियो, इभान। अनि गुरु महाराजजीले इभान अमेरिकामा म एउटा यात्रा गर्न चाहन्छु भन्नुभयो। अनि
कतिजनाले होइन सरी गुजरातमा हो यो घटना। त्यति बेला गुजरातमा एकदम डरलाग्दो द्वन्द्व भइरहेको थियो, एकदम डरलाग्दो कम्युनल राइट्स भइरहेको थियो त्यहाँ। अनि इभान पनि त्यति बेला भारतमा आएको थिए। अनि गुरु महाराजजीले कतिवटा ठाउँहरूमा चिठीहरू दिनुभएको थियो रहेछ, मेरो एउटा शान्ति यात्रा हुँदैछ भनेर। गुरु महाराजजीलाई त्यहाँको एडमिनिस्ट्रेसनले होइन गुरु महाराजजी अहिले तपाईँको यात्रा गर्नु पोसिबल छैन, हामी तपाईँलाई आज्ञा दिँदैन यात्रा गर्ने भनेर चिठी आयो। अनि गुरु महाराजजीले अरे बाबा म त शान्तिको यात्रा गर्न चाहन्छु, मेरो साइलेन्स र्याली हुन्छ, मेरो सम्पूर्ण भक्तहरू भारतको झन्डा लिएर पछाडि उभिएको हुन्छ र मेरो यात्राको उद्देश्य नै शान्ति स्थापना गर्नु हो भनेर भने। त्यो इभान भन्ने एउटा जो अमेरिकाबाट आएको प्रेमीले सुनेछ गुरु महाराजजीलाई आज्ञा दिएको छैन भन्ने। अनि इभानले गुरु महाराजजीलाई के भन्यो भन्दाखेरि, गुरु महाराजजी म तपाईँको देशमा आएको छु, तपाईँले एउटा शान्ति स्थापना गर्नुको लागि एउटा र्याली गर्न चाहनुहुन्छ र पनि मैले देखेँ तपाईँलाई कतिजना मान्छेले यहाँ र्याली गर्नु दिएको छैन। जब एउटा शान्ति स्थापित गर्छु भन्ने एउटा व्यक्तिलाई त तपाईँको देशमा रोक्छ भने आउनुहोस् म तपाईँलाई अमेरिका लान्छु, अमेरिकाको झन्डा अगाडि लिएर तपाईँहरूको देशको झन्डा अगाडि लिएर म अगाडि उभिएर म तपाईँलाई अमेरिकाको धरतीमा र्याली गराउँछु अनि अमेरिकामा शान्ति स्थापित गर्छु। बरु मलाई त्यस्तो हिम्मत आएको छ किन यो देशको मान्छेहरू नजागेको भनेर महाराजजीलाई त्यस्तो मेसेज दिए। अनि महाराजजीले यो कुरो सत्सङ्गमा सुनाउनु भयो। हेर एउटा अमेरिकाबाट आएको लेडी, युएसएबाट आएको एउटा स्त्रीकोमा एउटा त्यस्तो भावना देशलाई जगाउने, हाम्रो देशमा किन छैन त्यस्तो भावना भन्नुभयो। त्यसले गर्दाखेरि सजनो त्यो भावना हुनुपर्छ। विवेकानन्दले मेरे साथ चलो भनेर अगाडि उभिनु भयो, पछाडि उभिनु भएन। रामकृष्ण परमहंसले मेरे साथ चलो भनेर अगाडि उभिनु भयो, पछाडि उभिनु भएन। जति पनि महापुरुषहरूले भक्तलाई मेरे साथ चलो आऊ मसँग हिँड भने जति पनि महापुरुषहरूको फोटोजहरू चित्रहरू हेर्नुहोस्, जति पनि महापुरुषहरू लट्ठी लिएर अगाडि उभिएको छ, पछाडि कायर भएर उभिएन। सतपालजी महाराजजी पनि आज भक्तको बिचमा सन्त महात्मालाई साथ दिएर, सन्त महात्मालाई साथमा लिएर अगाडि उभिएर भन्नुभएको छ मेरे साथ चलो भनेर भन्नुभएको छ, र पनि हामी जान सक्दैनौँ, हाम्रो अज्ञानताले हामीलाई रोकेको छ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनी सङ्कल्प लिनुहोस् जीवनमा, म मेरो नानी मेरो परिवारलाई गुरु दरबारमा ल्याउँछु। सजनो गुरु दरबारले केही पनि माग्दैन, गुरु दरबारले तपाईँको धन, तपाईँको सम्पत्ति, तपाईँको जातपात, तपाईँले के खानुहुन्छ के लाउनुहुन्छ मतलब छैन। मानव धर्मलाई योसँग मानव धर्मलाई यति मात्र मतलब छ, कहिले हामीले नयाँ जिज्ञासुलाई, कहिले हामीले बाटोमा हिँड्दै गरेको भक्तहरूलाई प्रेमी बनाउने, जिज्ञासु बनाएर भक्त बनाउने भन्ने एउटा हाम्रो प्रयास छ, ताकि ऊ पनि सद्भावना र ज्ञानको बाटोमा हिँड्नुहोस् भन्ने हाम्रो त्यति एउटा चाहना छ।